मम्मी भाडा ल्याउनै बिर्सेछु के गर्ने हो मुला हाम्रो भगवान पोक्छ क्या बच्चा त है त्यो ल्याइदिनु न देब्चीहरू म त ल्याउनै बिर्सेछु देब्ची हाम्रो मुला त्यसो गरेर त्यो पाखा देखेको छेक्की हो त्यसले मम्मी के अन्डा ल्याइदिनु न अन्डा लोकल अन्डा ल्याउनु है मम्मी सबै अभी यो त अटान्न मम्मीले नजिक गराइदिनु न ठुलो देउरी जम्मा 4वटा अन्डा नि एमा ठिक्क हुन्छ नि फुट्छ बिस्तारै राख्नु त किन त्यता लुक्ने लुक्नु भयो क्या त आउनु लाउनु यो लाग्नु मम्मी केले ढाक्ने त केले ढाक्ने त यो प्लास्टिकदेखि निकालेर ल्याउनु न यो मुस लाउनु पर्छ कि पहिला मजाले हालो ल्याइछु पहिले च्याउ मम्मी यसलाई केले ढाक्ने त तावले ढाके यी तावाले ल कत्रो होला कि यो मुला बाख्राले मम्मी एउटा दिएको त खायो मम्मी यो मोच लगाम कि नै नलगाइकन गरायो हुन्छ कि नै माझ्ने तैँले जो अलिअलि लगाइदिन्छु अलिअलि लगाइदिउँ म त
मम्मी धनियाँ टिप्न जाने हो धनियाँ टिप्न जाने धनियाँ यहाँ टिप्नु यहाँ टिप्नु यो टिप्नु न यो खाने धनियाँ अझै टिप्न हुन्छ हुन्छ के ला भयो त्यति भए अब भोलि फेरि चटपटी खाने मसिनो बनाउनु न भिडियो खाने हो नि त चाउमिनमा चाउचाउमा त त्यो खाइदे अर्को फिर्का यस्तै के हो त्यस्तै ठुलो जस्तै काठको के अझ एउटा यो त छ त यहाँ खै यहाँ अन्डा राख्ने भाँडालाई यति चाउचाउ त हुँ ग्यासमा बनाउनु हुन्थ्यो गरे हजुर यति चाउचाउ त हुँ ग्यासमा बनाउनु त हुन्थ्यो गरे हो आजै बनाउनु घाम पनि लागेको छैन भयो के फोटो बनाउनु अब कति कोरकोराको अन्डा पाल्ला अस्तिदेखि देखाएको छैन अन्डा कहाँ पाऱ्यो त्यसो भए अस्ति कहाँ पारो हिजो कहाँ पारो आज छुन्डेको पनि गरेको खसाले कुरो भयो त्यो धोएर छाप्को पारेको पनि सेतो भयो खैनी बलि कालो बस्छ कि अघि नफाल्दा पनि राम्रो थियो फालेर जान्न देखिया त यस्तो देखिएन छोप्ने कपडा नि हुँदा थिएन मम्मी ढारामा खाएर थियो यसले हुन्छ त्यो खुलेर दुधो त हुन्न कति खाने हो मम्मी मम्मी आउनु न काकोलाई के भन्नु खै के गर गर्नु भयो मैले त आगोमा बसेको त मैले मेरो टी सर्ट लाउनु भयो भन्छ जहिले देखेपछि होला अब यसले के झिक्यो र होइन उतारेर अब खोल्छाउने के
यसमा चिसो पानी हाल्नु अनि पल्टाउनु चाउ मलाई लिसस पानी लिन्छु कि दुईवटा चारवटा बनाउँछु दुईवटा नि अप्सरा लड गइदिनु कि अप्सरा आएपछि अर्को किनेर बनाउनु ठन्डाखेरि मम्मी टी सर्ट च्यात्यो अस्तिमा के गरी आगो लाग्यो मम्मी यो ढाक्न पर्छ कि नै पर्दैन किन ढाक्नु पानी धेरै भयो क्या हो मलाई के चाउटाडा त ठिकै हुन्छ कि चाउटा त धेरै होला है त्यत्रोबाट चाउचाउ हुन्न त्यस्तो चाउचाउ अरे करेन करे नुडल्स भनौँ न अस्ति हामी वनबाट गएको थियौँ नि लगेर अनि तातो पानीमा पकाउने नि त गयो अनि तातो पानी एक बोतल किन्यौँ अनि यति पनि भएन एक प्याकेट लिएर गएको अनि फेरि पछि गएर चिसो पानी किन्यौँ चिसो पानी यस्तो के यस्तो प्लास्टिक छ नि यहाँभित्र सबै चाउचाउ हाल्यौँ अनि यहाँ चिसो पानी हाल्यौँ अनि यसरी बाँधेर अनि त्यही नि पानी पुगेन यसरी बाँधेर यस्तो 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 गराएर अनि राख्यौँ त्यसपछि त गाउँ फुल के फुलिदिन्छ है किरा के किरा भन्नु थिएँ त्यस्तै फुलेको पुलुल्ल अनि केही मिठाई नभएको अनि त्यसपछि उयो फ्याँक्दै आयौँ अचारहरू मासुहरू बचेको थियो सबै पुरीहरू केक त भ्याएको ए त्यो अर्को त्यो मोलेको चाउचाउ खाएनौँ त्यो नुन के अरे सुप मोलेको ऊ चाहिँ फ्याँकिदिउँ नखाएर त्यो हामी सबैले बिटाल्थ्यौँ नि त अनि अलिकति फेरि त्यो नुन नमोलेको थियो है अनि लिएर आएको घर ल्याएर उमालेर खाएको त बल्ल मिठो भएको तातो पानी उमालेर खाएको तपाईँ यस्तो हाल्नु म भिडियो बनाउँछु एक घन्टा पुग्दै हाल्नु भने म यहाँ हाल्छु कि अर्को खोलेर हाल्नु धेरै हुने चाहिँ यो सुप हो कि एउटा नुन हो एउटा सुक्यो कहाँ धुवा भयो आइया राखौँ यहाँ आगो पुग धुवा भयो साह्रो त आँप आगो सल्काउन
मम्मी आगो फुक्न त म कहाँ लिएर आउँछु यसले ढाक्न पर्दैन ओ धुवा आयो के धुवा भएर पोरा त्यस्तो ढाक्दिउँ त उम्लेपछि माथि आउँछ नि पानी उताबाट नि यस्तो जोड्नु न मम्मी के बनाउनु लाग्यो र यहाँ चाउचाउ पकाएर खाने भन्दा भन्दै कुखुरालाई दाना बनाउने अब यता चाउचाउ पाक्दैछ यतिका धेरै कनिका छ यो कनिकालाई यता दाना बनाउने भुटेर दानामा मिलाइदिएपछि कुखुरालाई दाना गयो आज यो कपडा धोको यत्रो धेरै कता कता यता नि छ कपडा त कति छन् कति यता नि छ दिनभरि लाएर धोएको कपडा यस्तो गराइदिएपछि धेरै दाना पनि लिन परेन खान्छ त अनि यो कनिका खान्न अब कनिका दिने भने जुका पर्छ भन्छन् त्यही भएर बिहान भोलि लाएर आज भुटेको हो भुटेर दानासित मिलाइदिएपछि एउटा दाना पनि धेरै भयो धेरै चामल खाएर कुखुरालाई जुकानी परेन एकदम भुटेपछि जुका पर्दैन भुटेपछि त जुका पर्दैन नि त पाकेको काँचो चामल दिने भने जुका पर्छ भन्छन् त्यही भएर यो भुटेपछि त हामी नि खान मिल्छ होला है मिल्छ नि खट्टी बनाएर खान मिल्छ अनि अब कसले खाने हामीले खाइन्न अब कनिका हामीले खाइन्न भुटेर दानासित मिसाइदिएपछि कुखुरालाई दाना भइहाल्यो त्यसपछि धेरै पनि भयो फाइदा पनि भयो हामीलाई मम्मी उम्लो धेरै पाकेर फेरि फलाक्कै होला है ए कुखुरा बाहिर लान एक छाक पनि भएको छैन खै मम्मी भित्र गएर त्यो यो खनाउने लिएर आउनु न हाम्रो सेतो ट्रे छ हेर जान्छ ओ मम्मी यो तर खान्छ अगाडि के धेरै अगाडि धेरै पिरो गरेर हाल्नु के हाल्नु त्यो त केही हुन्न आँखामा आयो पिरो हुन्न यो दुईटा त हाल तिनवटा त हाल्नु भयो कि पर्यो दुईटा आउँछ भयो त्यो के खाएको मतलब भयो त यो यस्तो हो कि यो त पिरो होइन भयोहरू यो हाल्नु न अचारमा
त धेरै पिरो हुन्छ है हुन्न के त्यो त त्यसरी त हुन्छ ओहो कोट बोल्यो दाँतले निकाल्नु नि त नि जुठो होला हुन आयो भित्र त जानु न त यो भने अहिले हाल्ने हो भने यो मोलेर चाहिँ यो नहाल्ने यो भयो धेरै त्यो चक्कुले हाल्नु नि अन्डा काट्नलाई भोजन यत्तिकै खाने गम खै रोक्थ्यो नि त काम काम लाग्यो त्यो नहाल्ने मम्मी भयो के कति धेरै खाने हो र भयो भयो चक्कुले राम्छु माथि चिसो हुन्छ तात्तिएर त साह्रै राख्नु न किन आधा भयो त यो खाइ लाखाम कस्तो भयो चाइनिज खाना हो पानी ल्याउने बिर्सेछ पानी लिन जाऊँ म जान्छु क्या बोतलसँग खाने गिलास लिन जान स्प्राइट नराटेन ठुलो रहेछ अन्डा अप्सरा खाइदियो
Sabi ale ben nun. Lokal tadi aja. Ini perlu. Sakit nah anak. Ratu ba? Pinta pagkawa ঠিক করেছি Bye bye. Masakin nak.